नेपाल भौगोलिक रूपले 14 अञ्चल र 75 जिल्लाले बनेको दक्षिण एसियाली अति रमणीय मुलुक हो। नेपालको प्रसिद्ध पहिचान भन्नु नै उच्च पहाडी र हिमशिखरहरू, रोचक जैविक विविधता तथा बहुसांस्कृतिक समाज हो। नेपालको जिल्लाहरू मध्ये गोर्खा, लमजुङ, मनाङ, मुस्ताङ, म्याग्दी, पर्वत र कास्की, अन्नपूर्ण पदमार्ग तथा अन्नपूर्ण पवित्र स्थलका विश्व प्रसिद्ध पैदल गन्तव्य स्थल छोएका जिल्लाहरू हुन्। यो क्षेत्रमा सन्तुलित प्राकृतिक र सांस्कृतिक वातावरण रहेको छ। यही कारणले गर्दा यो संसारभरका 10 लोकप्रिय साहसिक पैदल गन्तव्य स्थल मध्येको एउटा बन्न पुगेको छ। यो मार्गमा पर्ने अद्वितीय प्राकृतिक दृश्य लगायत असंख्य पहाडी र हिमचुचुराहरू, नदीनाला, ससाना खोला र झरनाहरू, छाँगाहरू, सदा हिमाच्छादित चुचुराहरू, पहाडी गाउँहरू, हिमालयको फेदीका मानव बस्तीहरू, साथै मुक्तिनाथ, कागबेनी, पोखराको तालबाराही र विन्ध्यवासिनी मन्दिर जस्ता सुन्दर धार्मिक स्थलहरू दृश्यावलोकनका लागि सर्वोत्तम छन्। प्राकृतिक सौन्दर्यको आनन्द लिन हरेक वर्ष हजारौँ पर्यटकहरू नेपाल आउँछन्। पर्यटकहरू मुख्यतया पदयात्रा, पर्वतारोहण, फुर्सदको भ्रमण तथा साहसिक खेलको निम्ति नेपालप्रति आकर्षित हुने गरेका छन्। साहसिक कार्यको लागि आउने सबै पर्यटकका लागि अन्नपूर्ण पैदल मार्गको पदयात्रा प्रथम आकर्षणको केन्द्रबिन्दु रहेको छ। यो यात्रा काठमाडौँबाट थानकोट हुँदै सुरु हुन्छ, जहाँदेखि पश्चिमतर्फका प्राकृतिक पहाडहरूको झलक देख्न सकिन्छ। हामी पृथ्वी राजमार्गको त्रिशुली नदी किनार हुँदै गजुरी मलेखु पार गर्दै नेपालको पहिलो केबलकार कुरिनटार पुग्छौँ, त्यसपछि मुगलिन। मुगलिनबाट दायाँतर्फको राजमार्ग चितवन राष्ट्रिय निकुञ्ज तथा तराईतर्फ जान्छ, जसले भारततर्फ जाने सडकलाई जोड्छ। तर हामी सिधै अगाडि मर्स्याङ्दी र त्रिशुली नदी बीचको मुगलिन पुल तरेर अघि बढ्छौँ। डुम्रे हाम्रो अर्को र अन्तिम राजमार्गमा पर्ने सहर हो, जहाँबाट हामी बेसी सहरका लागि दायाँ लाग्छौँ। बेसी सहर लमजुङ जिल्लाको सदरमुकाम हो, जसले पर्यटकहरूलाई आधुनिक सुविधा तथा रमणीयता प्रदान गर्दछ। काठमाडौँदेखि बेसी सहर जम्मा 6 घन्टाको आरामदायी यात्रा हो। बेसी सहरमा केही बेर आराम गरेपछि ग्राभेल रोड हुँदै हामी बुलबुले पुग्यौँ। मर्स्याङ्दी नदी बुलबुले बजारको बीच भागबाट बगेको छ। 1 पटक हामीले वरिपरि चारैतर्फ हेऱ्यौँ, झरनाहरू, ससाना खोलाहरू र प्राकृतिक दृश्यहरू अवलोकन गऱ्यौँ र स्याङ्गेतिर लाग्यौँ। स्याङ्गे हाम्रो पहिलो क्याम्प थियो, हामी रात्रि विश्रामका लागि यहीँ रोकियौँ। भोलिपल्ट बिहान खाजा खाएपछि अगाडि बढ्न तयार भयौँ। आँखै अगाडि एउटा ठुलो र सुन्दर झरनाको दृश्य हेर्दै हामीले पैदल यात्रा सुरु गर्यौँ। यसो तलतिर हेर्दा साङ्गीतिक आवाजसहित सुसाउँदै गरेको मर्स्याङ्दी नदी तथा वरपरको ठाउँहरू देख्दा स्वर्गकै भान हुन्थ्यो। कस्तो अनौठो!
जसै हामी अगाडि बढ्यौँ, भीर मौरीको चाका सहितका ज्यादै सुन्दर ठाडो भिराला भूभाग देख्यौँ। एकपटक यस्तो ठाडो भिरालो भूभागमा गरिएको महको शिकार हनी हन्टिङ शीर्षक डकुमेन्ट्री विश्वव्यापी छलफलको विषय बनेको थियो। ताल गाउँबाट करिब 10 मिनट हिँड्ने बित्तिकै माथि पहाडमा सुन्दर झरना देख्न सक्छौँ भने तल मैदानमा मकै खेतीका फाँट तथा अलिकति टाढा पहाडमा अर्को सुन्दर झरना देख्न सक्छौँ। अन्नपूर्ण पदयात्राको दौरानमा प्राय हरेक दिन धेरै सुन्दर झरनाहरू देख्न सक्छौँ। यो पूर्ण सुन्दरता मध्येको एउटा वास्तविक सुन्दरता हो। अन्नपूर्ण पैदल यात्रा स्याङ्गेबाट सुरु भई तालगाउँ, धारापानी, बगरछाप, दानाक्यु हुँदै अन्तिममा 2 दिनपछि मनाङको सदरमुकाम चामे पुगिन्छ। चामेबाट 30 मिनट हिँड्ने बित्तिकै तलेखु र फेरि त्यहाँबाट अर्को 1 घन्टा हिँडेपछि ब्राताङ गाउँ पुग्छौँ। यहाँ चट्टानको भिरको फेदीमा स्याउको बगैँचा देख्छौँ, जुन सिसाहरूले बनेको पर्खाल जस्ता देखिन्छन्। जब चारैतिर हेर्छौँ हामीले सल्लाको जङ्गल देख्छौँ, जसले पैदल यात्रीहरूलाई ताजगी दिन्छ। यस्तो दृश्यावलोकन सहित हामी पिसाङ गाउँ पुग्छौँ। यो गाउँमा मनाङ्गे गुरुङहरूको बस्ती छ, जहाँ हामीले बौद्ध गुम्बा समेत हेर्यौँ। यहाँका सबै जनता बुद्ध मार्गी छन् र बुद्ध भगवानलाई पूजा गर्छन्। पिसाङदेखि मनाङसम्म पुग्ने 2 गोरेटो बाटो छन्। माथिल्लो गोरेटो बाटो पैदल यात्राको लागि केही अप्ठ्यारो छ र अधिक उचाइको कारणले बिरामी पर्ने अधिक सम्भावना रहन्छ। तर यो बाटो अन्नपूर्ण चुचुरोको सुन्दर दृश्यावलोकन गर्न सकिने सबभन्दा राम्रो बाटो हो, त्यसकारण यो बढी मन पराइएको बाटोमध्ये एक हो। पिसाङ गाउँबाट 2 घन्टा हिँडेपछि गेरु गाउँ पुग्न सकिन्छ। त्यहाँबाट फेरि 2 घन्टा सिधै हिँडेपछि नाबल गाउँ पुगिन्छ। अरू 2 घन्टाको सिधै पैदल तथा ठाडो उकालोले ब्रागा गाउँलाई जोड्छ, जुन मनाङ गाउँको नजिक पर्छ। धेरैजसो पैदल यात्री पिसाङ गाउँदेखि तल्लो बाटो लाग्छन् र त्यहाँबाट करिब 1 घन्टाको हिँडाइमा देउराली पुग्न सक्छौँ। यहाँबाट मनाङ उपत्यकाको आधा भाग लगायत हुङ्रे गाउँ तथा मनाङको हुङ्रे एयरपोर्ट देखिन्छ। देउराली, हुङ्रे र सब्जी खोलाको हिँडाइपछि पुल तर्ने बित्तिकै नेपाल पर्वतारोहण विद्यालय देख्न सक्छौँ, जसको स्थापना 1984 भएको थियो। मर्स्याङ्दी नदी पार गरेपछि ब्रागा गाउँ प्रवेश गर्यौँ। ब्रागा गाउँको बस्ती भिन्दै खालको देखिन्छ। यस्तो देखिन्छ कि मानव घरहरू पहाडको भिरालो फेदीसम्म जोडिएर रहेका छन्। आधा घण्टाको पैदल हिँडाएपछि मनाङ गाउँ पुग्यौँ, जसले ठुलो क्षेत्र ओगटेको छ। मनाङ, जुन नेपालको ट्रान्स हिमालयन जिल्लाको रूपमा चिनिएको छ, यहाँ पर्यटकहरूलाई राम्रो सेवा दिने राम्रा होटलहरू, लजहरू र पसलहरू छन्। यो बिल्कुल भिन्दै तर सुन्दर स्थानीय बस्तीका रूपमा प्रसिद्ध छ। यहाँबाट मनमोहक र भव्य अन्नपूर्ण हिमाल 2, 3 र 4 तथा तिलिचो हिमालको चुचुरो देख्न सक्छौँ। यस ठाउँको अर्को आकर्षण भनेको गङ्गापूर्ण हिमाल र त्यसको फेदीमा रहेको गङ्गापूर्ण हिमताल पनि हो।
मनाङको अर्को आकर्षक र भव्य पदचिन्ह तिलिचो ताल पनि हो, जुन संसारकै सबभन्दा अग्लो ताल हो। मनाङ गाउँबाट करिब 3 घन्टा हिँडेपछि खाङसार पुग्न सक्छौँ। यो गाउँ समुद्र सतहदेखि 3,734 मिटरको उचाइमा रहेको छ। यहाँ 2-3 वटा राम्रा व्यवस्थित लजहरू रहेका छन्। बिहान सबेरै तिलिचो हिमाल र यसको फेदीमा रहेको तिलिचो ताल हेर्नु बडो चाखलाग्दो हुन्छ। पदयात्रीहरूको हृदय निश्चय नै सुन्दर हिमालय र नागबेली मर्स्याङ्दी नदीको दृश्यले पग्लन्छ। उच्च पहाडका टुप्पाहरू चाँदीको घेरा जस्तो गरेर टल्कन्छन् र यस्ता चुचुराहरूको दृश्यले उकाली ओराली अनि पैदल यात्राको कारणले हुने थकान पनि मेटाउँछ। यो तिलिचो हिमालको आधार शिविर हो र यहाँ रात बिताउनको लागि 2 वटा लजहरू छन्। तिलिचो ताल समुद्र सतहदेखि 5,120 मिटरको उचाइमा रहेको छ। यो ताललाई अति सुन्दर ताल र विश्वकै सबैभन्दा अग्लो ठाउँको तालको रूपमा वर्णन गरिएको छ। यो ताल हिउँदमा वर्षको 4 महिना हिउँले ढाकिएको हुन्छ र बाँकी समयमा यसको सतहमा पानी देख्न सक्छौँ। धेरैले यस ठाउँमा हिउँ खेलेर आनन्द लिन मन पराउँछन् र यसबाट प्राप्त हुने आनन्दलाई शब्दमा वर्णन नै गर्न सकिँदैन। यो उत्कृष्ट दृश्य नियालेपछि तिलिचो तालको आधार शिविरबाट तलतिर झर्यौं र एक रात आधार शिविरको लजमा बितायौं। तिलिचो आधार शिविरबाट खाङसार हुँदै चौरी खर्क लेदर हुँदै थोरङ्ला फेदी पुगी एक रात बिताउनु पर्दछ। थोरङ्ला आधार शिविरबाट यी सुन्दर उच्च पर्वतहरू, पहाडहरू र मर्स्याङ्दी नदीको सिरान सबैले पर्यटकहरूलाई स्वागत गरिरहेको भान हुन्छ। थोरङ्लाको फेदीबाट करिब 5-6 घन्टाको हिँडाइपछि थोरङ्ला भन्ज्याङ पुग्छौँ, जुन समुद्र सतहदेखि 5,416 मिटरको उचाइमा रहेको छ। यहाँ एउटा चिया पसलका साथै सूचना पार्टी पनि छ। यो नै अन्नपूर्ण क्षेत्रको पदयात्राको सबभन्दा उचाइमा रहेको बिन्दु हो। यसले हरेक पैदल यात्रीलाई उत्साहित र पुनर्ताजगी बनाउँछ। पश्चिमतर्फबाट सबभन्दा राम्रो दृश्य धौलागिरी हिमाल, टुकुचे हिमाल र अरू धेरै हिमाल लामबद्ध देखिन्छन्। दक्षिणतर्फ गौरवशाली अन्नपूर्ण सधैँ मुस्कुराइरहेको देखिन्छ। त्यसकारण थोरङ्ला भन्ज्याङमा पैदल यात्रीहरूको सबभन्दा खुसीको दिन नै आज हो भन्ने हुन्छ, जुन अति बढी उत्साही र त्यसभन्दा बढी साहसिक हुन्छ। जब हामी 2 घन्टाको ओह्रालो लाग्छौँ, हामी थोरङ्ला भन्ज्याङको अर्कोतर्फको फेदीमा पुग्छौँ। सुरुको गोरेटो बाटो ज्यादै भिरालो लाग्छ र त्यसपछि हामी तलतिर मुक्तिनाथ मन्दिर पुग्छौँ, जुन हिन्दूहरूको पवित्र तीर्थस्थल हो। हरेक वर्ष संसारको विभिन्न ठाउँबाट आएका लाखौँ हिन्दू तथा बुद्ध मार्गी तीर्थालुहरूले यहाँ दर्शन गर्छन्। मुक्तिनाथबाट जोमसोम जानका लागि झारकोट, खिङखार, कागबेनी हुँदै जाने जीपहरू उपलब्ध हुन्छन्। जोमसोमबाट विदेशी र नेपाली पर्यटक हवाई जहाजबाट सिधै पोखरा फर्कन्छन् त कसैले जीप वा बस चढेर मार्फा, टुकुचे, लार्जुङ, कालोपानी, घासा, रूप्सी सहारा, तातोपानी र बेनी हुँदै पोखरा जान मन पराउँछन्।
पोखरादेखि काठमाडौँ फर्कनको लागि हवाई मार्ग वा सतह मार्ग दुवै रोज्न सकिन्छ। यसरी सकिन्छ अन्नपूर्ण परिक्रमाको पदयात्रा। यस वृत्तचित्रलाई जीवन्त बनाउन समेटिएका दृश्यसँगै गीत संगीत पनि पर्यटनसँगै सम्बन्ध जनाउने किसिमले संयोजन गरिएको छ। सफल पर्यटन व्यवसायी तथा पूर्वेली लोकभाका संकलक, सर्जक तथा लोकगायक गणेश न्यौपानेद्वारा निर्मित यो वृत्तचित्रमा रहेको यो पर्यटकीय गीत उनैद्वारा रचित तथा आवाजमा साथीहरूका साथ सजिएको छ। Me.
अन्नपूर्ण प्राकृतिक हिम श्रृङ्खला, रमणीय डाँडापाखा, झरना, खोला नाला, ताल तलैया, अन्नपूर्णको थोरङ्ला भन्ज्याङबाट देखिने सम्पूर्ण दृश्य हेर्दै भरमगदुर आनन्द प्राप्त गरौँ, साथै आन्तरिक पर्यटनलाई समेत टेवा दियौँ। अतिथि देव भव। Thank you.